NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College, more than a college. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको सान किसान लिकेजको नो टेन्सन मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेटबाट कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। नमस्कार राजनीति दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकमा लाल मोहर नलगाइसकेपछिको अवस्था र प्रमाणीकरण नगर्दाको अवस्था, आज देशमा संवैधानिक सङ्कट राजनीतिक सङ्कट किन गइरह्यो त? राष्ट्रपतिले किन संसदको अपमान गर्नु भनेर 5 दलीय गठबन्धनले भन्यो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र 1 नम्बर प्रदेशका इन्चार्ज र पूर्व सूचना सञ्चार मन्त्री राम कार्की हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ यसपटक कहाँबाट चुनाव लड्दै हुनुहुन्छ जनतालाई भन्नुहोस् त? म झापाबाटै लड्दैछु। झापा क्षेत्रमा 1बाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ? हजुर। सर्वसम्मत रूपमा गठबन्धनको तपाईँ साझा उम्मेदवार हो? नै, हाम्रो समझदारी नै के छ त भन्दा पहिला जसले जित्या छ त्यो ठाउँ त्यसैले पाउने भन्ने छ। तर विश्वप्रकाश शर्मा काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको छ झापा 1 मेरो क्षेत्र हो, मलाई टिकट चाहिन्छ, मैले लबिङ सुरु गर्नुभएको छ। राम कार्कीजी, अहिले हाम्रो समझदारी अनुसार पहिला जसले जितेको थियो त्यसको हक पहिलो लाग्ने भन्ने कुरा छ। त्यसमा सहमति भइसक्यो? हजुर। त्यसमा झापा क्षेत्र नम्बर 1बाट राम कार्की नै उम्मेदवार आधिकारिक गठबन्धनको। हजुर। विश्वप्रकाश शर्माले तपाईँलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ? निश्चित रूपमा गर्नु भएन भने के हुन्छ? भुइँचालो जाला नि गठबन्धनमा। गर्नुहुन्छ। अब उहाँ पनि संसदमा आउनुपर्ने मान्छे हो, नेपाली काङ्ग्रेसले सोध्नुपर्छ, गठबन्धनले सोध्नुपर्छ, उहाँको बारेमा पनि सोच्नुपर्छ। त्यसमा झापा 1 चाहिँ तपाईँ छोड्नुहुन्न? किनभने मैले त्यहाँबाट जितेको हुनाले म के बाहनामा त्यहाँबाट निस्किने, के भनेर निस्किने? तर कतिपयले के भनेका छन्, राम कार्की यसपटक ओखलढुङ्गा बसाइ सर्ने, त्यसमा कति सत्यता छ? बसाइ होइन, ओखलढुङ्गा म जन्मेको जिल्ला हो। तर तपाईँ त झापा पुग्नुभयो नि त पछिल्लो समय त। निश्चित रूपमा नेपालमा यो खोलाको, खोल्सीको, सिमालीको साँध लाएर राजनीति गर्ने कुराको माथि मेरो अहिले पनि विश्वास छैन। म धादिङबाट आएर लडे पनि हुन्छ। तपाईँ धादिङमा पनि चुनाव लड्न तयार हुनुहुन्छ? तर किन फेरि झापा झापा भनिरहनु भएको छ त? किनभने अहिले गठबन्धनलाई अप्ठ्यारो पर्छ। यसरी हामी डुली दिँदाखेरि अहिले चाहिँ गठबन्धनको समझदारी के हो भने पहिला जसले जितेको थियो त्यही ठाउँमा लड्ने। तर अब धेरै ठाउँ विवाद आउँछ नि त। पहिला जसले जहाँ जितेको थियो ती तपाईँले दाबी गर्दा विवाद छ नि कतिपय निर्वाचन क्षेत्रमा। गठबन्धन झापा 1 सिन्धुपाल्चोक 1 हेर्नुहोस् त। नै, गठबन्धन भनेकै त्यही हो। त्यसलाई मिलाउनु पर्यो, विन विन गरेर मिलाउनु पर्यो। मिल्छ सजिलै? मिल्नुपर्छ। तपाईँलाई काङ्ग्रेसले साथ दिन्छ यसपटक झापामा? निश्चित रूपमा गठबन्धनमा साथ दिनै पर्यो नि। होइन, गठबन्धनमा साथ दिनुपर्छ, तर कङ्ग्रेसका कतिपय नेताको भनाइ के छन्, माओवादी केन्द्रलाई किन मतदान गर्ने? होइन, त्यस्तो त्यो आग्रह राख्ने मान्छे त पोलिटिकल मान्छे होइन। फेरि तपाईँ र विश्वप्रकाश शर्माको बिचमा संवाद भइरहेछ? भइरहेछ हाम्रो त। विश्वप्रकाश शर्माले तपाईँलाई के भन्नुभएको छ? तपाईँ उम्मेदवारी दिनुहोस्, म सहयोग गर्छु भनेर भन्नुभयो? हामी दुवैजनाले आकलन गरौँ, स्थितिको आकलन गरौँ र माथि गठबन्धनलाई रिपोर्ट गरौँ के छ झापाको स्थिति भनेर, होइन? अब हामीले अरू पत्रकारहरूसँग, अरू अब्जर्भरहरूसँग, त्यहाँको जनताहरूसँग राय सल्लाहहरू लिइराखेका छौँ। त्यसमा पोजिटिभ के हो, विश्वप्रकाशका निम्ति एडभान्टेजहरू के छ, मेरा निम्ति एडभान्टेजहरू के छ, त्यो सबै चिजको अध्ययनहरू गरेर हामीले चाहिँ गठबन्धनलाई हाम्रा सुझावहरू दिएका छौँ। राम कार्की पनि चाहिन्छ, विश्वप्रकाश शर्मा पनि चाहिन्छ, तर एकजनाले त छोड्नु पर्यो। होइन, कसले छोड्ने? तपाईँले छोड्ने कि? त्यो क्षेत्र चाहिँ किनभने अब हामीले जुन बनायौँ नि, एउटा त क्राइटेरिया त बनाइयो नि त, नियम बनाइसकेपछि अब त्यो नियमभित्र त सबै पस्नु पर्यो। त्याग गर्ने
राम कार्कीकै विश्वप्रकाश शर्मा झापा एकको कसमा नै सबै कुरामा नियम चाहिन्छ। जस्तो तपाईँ र म यहाँ बसेर अहिले छलफल गर्दैछौँ, अब म उहाँ पुग्ने, तपाईँ यो नियम तोडेर उहाँ पुग्नु हो भने त यो कार्यक्रम त चल्दैन। होइन सबै निर्वाचन यो क्षेत्रमा कार्यक्रममा तपाईँले बनाएको मापदण्ड लागू हुन्छ। यो कार्यक्रममा हामीले हाम्रो सिट निश्चित गऱ्यौँ, मेरो यो तपाईँको त्यो, होइन? यो मर्यादालाई त हामीले पालना गर्नु पऱ्यो नि त। फेरि म भनिराखेको छु, विश्वप्रकाश पनि संसदमा चाहिने, नेपालको संसदलाई चाहिने साथी हुनुहुन्छ। तर कतिपय निर्वाचन क्षेत्रमा तपाईँ र कङ्ग्रेसको बिचमा, माओवादी केन्द्र काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा छ नि त। पहिला तपाईँले जितेर ठाउँ पनि नै राजनीतिमा त प्रतिस्पर्धा त भइरहन्छ। राजनीति भनेको धर्म होइन, जात होइन। सुवेदीको छोरो अब सुवेदी नै हुनुपर्ने, सुवेदी नै लेख्नुपर्ने भन्ने हुँदैन राजनीतिमा। राजनीतिमा इस्यु हुन्छ, मुद्दा हुन्छ। त्यो मुद्दाको आधारमा कुन कुन पार्टीहरू एक ठाउँमा आउने, कुन कुन पार्टीहरू अलग हुने, कुन पार्टीसँग मेल हुने, कुन पार्टीसँग विरोध हुने भन्ने कुरा राजनीतिक मुद्दाको आधारमा हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि सबैले बुझ्नुपर्ने कुरा के हो भने राजनीति मुद्दामा चल्ने चिज हो। यो कुनै जात होइन, यो कुनै धर्म होइन, यो वंशमा चल्दैन, यो धर्ममा चल्दैन, यो राजनीतिमा चल्छ। राजनीतिमा सम्झौता हुन्छ, सहकारी हुन्छ, एकता हुन्छ, मेलमिलाप हुन्छ, गठबन्धन हुन्छ। निश्चित रूपमा यसपटक कङ्ग्रेस र माओवादी गठबन्धन दिगो हुन्छ। हजुर, तपाईँलाई विश्वास छ धोका हुँदैन शेरबहादुरबाट? हुनैपर्छ। यो प्रक्रिया कसरी सुरु भयो त? शान्ति प्रक्रिया कसरी सुरु भयो, संविधान कसरी बन्ने प्रक्रिया सुरु भयो भन्दाखेरि दुईटा अपोनेन्ट फोर्स, दुईटा लडिरहेको फोर्स भनेको कङ्ग्रेस र माओवादी हो। जब यसलाई सङ्कट पर्यो, जब यो संवैधानिक प्रक्रियालाई सङ्कट पर्यो, शान्ति प्रक्रियालाई सङ्कट परेपछि त्यो दुईटा शक्ति एक ठाउँमा आयो। जसरी हिजो संविधान बनाउने बेलामा आएको थियो, शान्ति प्रक्रिया सुरु गर्नलाई आएको थियो, त्यसरी नै अहिले आएको छ। फेरि अहिले आएको छ, तर कठिन छ क्या तपाईँको यात्रा? प्रचण्ड र शेरबहादुरको केमिस्ट्री मिल्न गाह्रो छ अझै पनि। राजनीतिको यात्रा त कठिन हुन्छ। राजनीतिको यात्रा कुनै सुगम यात्रा होइन। अहिले शेरबहादुर देउवालाई प्रचण्डले निर्वाचनपछि धोका दिने सम्भावना बढ्यो भन्छ नि राजनीति विश्लेषकहरू। हेर्नुहोस्, त्यस्तो षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्न हुँदैन। अब प्रचण्डको ट्र्याक रेकर्ड कस्तो छ हेर्नुहोस् त। पहिला ओलीलाई छोडिदिने भन्नासाथ उहाँले छोडिदिनु भयो, एक दिन पनि विलम्ब नगरिकन। नेपाली कङ्ग्रेससँगैकै मतलब हाम्रो सहमतिमा पनि हाम्रो तर्फबाट कहिले धोका भएको छैन। प्रचण्ड धोका दिने मान्छे होइन, रेकर्ड हेर्नुहोस् न। तर बेला बेला आफ्नो इन्ट्रेस्टमा युटर्न हुने, सत्य गठबन्धनप्रति अविश्वासिलो। नै, उहाँ बाचाल हुनुहुन्छ, उहाँ डाइनामिक हुनुहुन्छ, यो सबैले बुझेको कुरा हो। बढी चाहिँ ट्याक्टफुल हुनुहुन्छ उहाँ। तर हाम्रो रेकर्ड हेर्नुहोस्, हाम्रो पार्टीको रेकर्ड हेर्नुहोस्, हाम्रो नेताको रेकर्ड हेर्नुहोस्, हामीले जहाँ सम्झौता गरेका छौँ, जहाँ समझदारी गरेका छौँ, त्यहाँ ढुङ्गामा लेखेको। प्रचण्ड अस्थिर मान्छे होइन नेपाली राजनीतिमा। अस्थिर केलाई भन्नुहुन्छ तपाईँ? आफ्नो इन्ट्रेस्टमा छ नि काम गर्ने। हेर्नुहोस्, यो समाज नीति र सिद्धान्तलाई छोडिदिने। नै, यसरी बुझौँ हामीले। यो समाज भनेको चाहिँ बाचाल छ, यसको तल पाङ्ग्रा छ। समाज कहीँ अडिँदैन, कहीँ यसको स्ट्यान्ड छैन। र समाज जसरी अगाडि बढ्छ अथवा त्यसैको वेब अनुसार हामी पनि आफ्नो नीति, आफ्नो कार्यक्रम अगाडि बढाउनुपर्छ। त्यसलाई तपाईँ अस्थिरता भन्न सक्नुहुन्छ, गत्यात्मकता भन्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि देशको राजनीतिको मैले कुरा गरिरहेको छु। राष्ट्रपति विद्यादेवी भण्डारीले जुन कदम चाल्नुभयो यो ठिक छ कि बेठिक छ? नागरिकता विधेयक रोकेर भने यो लामो समयदेखि खास गरेर कम्युनिस्ट धाराबाट यता यो संसदीय राजनीतिमा आएको पहिला आएको चाहिँ एमाले हो। र एमाले विश्व समुदायलाई के विश्वास दिलाउने कोसिस गरिरहेको थियो भन्दाखेरि हाम्रो चाहिँ यो संसदीय प्रणालीमाथि विश्वास छ, हामी संसदीय प्रणालीमा जान्छौँ भनेर। तर अहिलेको जो गतिविधि देखिन्छ र आफ्नो हिजोको मातृपार्टीप्रति, मातृपार्टीको इसारामा, मातृपार्टीको सङ्केतमा राष्ट्रपतिले जुन प्रकारको राजनीतिक कदम अपनाउनु भयो, जबकि सरकारको कुरा मान्नुपर्ने कुरा म्यान्डेटरी हुन्छ, जो बाध्यात्मक हुन्छ संसदीय प्रणालीमा। जस्तो भनिन्छ, अब हामीले सुन्ने गर्थ्यौँ, हामी त संसदीय व्यवस्थाको अहिले पनि म संसदवादमा धसिनुपर्छ भन्दिनँ म चाहिँ मूल रूपमा। तर संसदीय व्यवस्थामा के भनिन्थ्यो त भन्दा, संसदीय व्यवस्था भएको मुलुकमा संसदले त्यहाँ भएको राजा या रानीलाई मार्ने भन्ने, झुन्ड्याउने भन्ने घोषणा गर्यो भने पनि
संसदले त्यस्तो बिल पास गर्यो भने पनि त्यो जान्छ राजा या रानीका। गइसकेपछि राजा रानीले एकपटक त्यसलाई फर्काउन सक्छन् रिभ्यूको लागि, पुनर्विचार गर भनेर। तर दोस्रो पटक पनि संसदले चाहिँ झुन्ड्याउने भन्यो भने आफूले झुन्ड्याउने कुरामा उसले सिग्नेचर गर्नुपर्छ। यो हो संसदीय मान्यता। त त्यसैले अहिले संसदीय मान्यतालाई राष्ट्रपतिको यो कदमले भताभुङ्ग तुल्याइदिएको छ। तर माओवादी किन बढी रुष्ट चाहिँ राष्ट्रपतिमाथि किन आक्रामक रूपमा आछ? व्यक्तिगत राष्ट्रपतिमाथि किन रुष्ट हुने र? व्यक्तिप्रति केही भन्नु छैन हामीलाई। उनी हाम्रै पूर्वतिरको चेली हुनुहुन्छ। तर मुख्य कुरा के भन्दाखेरि उहाँको साइजभन्दा, उहाँको ल्याकतभन्दा ठुलो चिज उहाँलाई भिराइयो। तपाईले बनाएको हो नि त राष्ट्रपति विद्यार्थी भन्नलाई दुवै पटक माओवादी केन्द्रले बनाएको होइन। त्यसैले म त्यसको दोषी को त प्रचण्ड? म त्यस बेला हाम्रो नेतृत्वको धेरै यस्ता गतिविधिहरूप्रति म आलोचनात्मक रहने गरेको छु। तपाईँलाई पनि थाहा छ कुरा। मैले लेखेर बोलेर यस्ता कुराहरूको आलोचना गर्ने गरेको छु। त अहिले आएर त साबित भयो कि जब तपाईँले उसको क्षमताले, उसको ल्याकतले भ्याउन नसक्ने जिम्मेवारी तपाईँ कसैलाई दिनुहुन्छ भने स्वाभाविक रूपमा त्यसैबाट ऊ थिचिएर खत्तम हुन्छ। राष्ट्रपतिको यो कदमप्रति तपाईँहरूले किन विरोध गर्नुभएको छ? सडकमै किन उतार्नु भएको थियो सङ्गठनहरूलाई? सडकमा आवश्यकता छ आज चुनावको मुखमा। तपाईँहरू चुनाव भाड्न चाहने राम कार्कीजी? संविधानलाई अमर्यादित गरेपछि अब यो मूल कानुन भनेको आज देशलाई सञ्चालन गर्ने नियम भनेको चाहिँ संविधान हो। त्यो संविधानलाई नै अमर्यादित गरिसकेपछि, त्यसलाई नै कुल्चेर हिँडिसकेपछि त यहाँ त मत्स्य न्याय सुरु हुन्छ। जस्तो पानीमा हुन्छ नि, सानोलाई ठुलोले खाइदिने, जसले जे गरे पनि हुने स्थिति हुन्छ। त्यसैले हामी हिजो पनि नेपाली कङ्ग्रेससँग हामीले सहमति गरेको, गठबन्धन गरेको कुरा के हो भन्दाखेरि संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति हो। तर आज फेरि संविधानमाथि एउटा चाहिँ घात भएको छ, आक्रमण भएको छ र देखिहालियो। कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो। राष्ट्रपतिले त्यसरी संविधानलाई चाहिँ लत्याउनु, अर्कोतिर एमालेको युवाहरू, विद्यार्थीहरू चाहिँ त्यसको समर्थनमा चाहिँ यति बेला नचाहिँदो राष्ट्रवादको गीत गाएर, खोक्रो राष्ट्रवादको कुरा गरेर सडकमा आएका छन्। त यसले चाहिँ देखाउँछ कि यो एमालेको बिहेस्टमा, त्यसको सहमा यी कामहरू भएका छन्। तर गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी माओवादी केन्द्र। राष्ट्रपति भनेको त गणतन्त्रको प्रतीक हो नि, होइन? तर तपाईँहरू नै आज राष्ट्रपतिलाई खुइल्याउने, कमजोर बनाउने, आलोचना गर्ने, डबल स्ट्यान्ड माओवादीको। त्यो राष्ट्रपतिको जो पद छ नि, त्यसको मर्यादा उल्लङ्घन हुँदा, त्यसमा आँच आउन लाग्दा हामी छटपटाएको। हामी त्यहाँ व्यक्तिको कुरा भएन। त्यो राष्ट्रपति भन्ने पद गणतन्त्रमा त्यसको जो गरिमा हुन्छ कि भने उसले कहिले पनि गल्ती भन्ने नगरोस्। किन नगरोस् त गल्ती? राष्ट्रपतिले कहिले गल्ती गर्दैन। हाम्रो जस्तो गणतन्त्रमा राष्ट्रपतिले कहिले पनि गल्ती गर्नु हुँदैन। गल्ती किन गर्नु हुँदैन त भने राष्ट्रपतिले धमाधम गल्ती गरिरहेको छ नि त। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्रचण्ड प्रधानमन्त्री हुँदा रुखमाहातो कटवाल प्रकरणमा तपाईँहरूसँग उहाँको टसल पऱ्यो। सुन्नुहोस् न, त्यसपछि अहिले आएर तपाईँले बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको र संसदको कुरा मान्नु भएन, सरकारको कुरा मान्नु भएन। सुन्नुहोस्, अब मैले मतलब कन्क्लुड गर्छु। राष्ट्रपतिले गल्ती गर्नु हुँदैन। किन गल्ती गर्नु हुँदैन भनेको मतलब उसले केही गर्नै हुँदैन। पहिला यो बुझ्नु पर्यो। राष्ट्रपति, प्रेसिडेन्ट क्यान डु नो रङ। राष्ट्रपतिले गल्ती कुनै गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि उनले केही गर्नै हुँदैन। उनको काम त के भने सरकारले अगाडि बढाएको चिजलाई सिग्नेचर गरेर कार्यान्वयनमा लैजाने, त्यति मात्रै कुरा हो राष्ट्रपतिको। तर नागरिकता विधेयक त राष्ट्रघाती हो नि त। सुन्नुहोस् न, राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभयो, केपी शर्माले के भन्नुभयो, एमालेका नेताहरूले के भने, यो सडकमा कसरी नारा लाग्यो? सुन्नुहोस्, यो एक बकम्बोस कुरा हो। अहिले पनि नेपालको दक्षिणी सीमाको रक्षा गर्ने मान्छे तिनै धोती लाउने, तिनै श्याम रङका, तिनै महिला र पुरुषले सीमाको रक्षा गरेको छ। स्याङ्जाको मान्छेले गर, ओखलढुङ्गाको मान्छेले गर, हाम्रो कुनौलीको सिमानाको रक्षा गर्दैन। र तपाईँले हेर्नुहुन्छ भने मधेसलाई हामीले बुझ्दाखेरि मधेसमा 2015 सालमा पनि वेदानन्द झा भन्ने मान्छे उठेका थिए तराई काङ्ग्रेसबाट। त्यो ठाउँमा बिपी कोइरालाले एउटा पहाडेलाई लगेर चुनाव लडाउनु भयो। वेदानन्द झाको चाहिँ जमानत जफ्त भयो।
र त्यो पहाडीले चुनाव जित्यो। तपाईँ देख्नुहुन्छ रामराजा प्रसाद सिंह, त्यो मधेसमा जन्मिएको रामराजा प्रसाद सिंहलाई 28 सालमा यो काठमाडौँ भ्यालीमा जम्मा भएका चाहिँ स्नातकहरूले, देशभरिका स्नातकहरूले उठाएर चाहिँ राष्ट्रिय राजनीतिको माथि पुर्याइदिए। त्यसैले यस्ता धेरै उदाहरणहरू छन्। अब यहाँ जसको नागरिकता पाएका छन्, जन्मसिद्ध नागरिकता पाएका छन्, तिनीहरूका छोराछोरीले वंशजको नागरिकता पाउनु पर्ने जो अधिकार छ त्यो अधिकार दिन खोज्नु, त्यो यो नागरिकताको अहिलेको जुन आएको छ मस्यौदा, त त्यसमा कहाँनिर चाहिँ राष्ट्रघात छ? कहीँ पनि राष्ट्रघात छैन। जस्तो भनिएको छ कि यहाँ नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाले त्यहाँको नागरिकता त्याग्नुपर्छ भन्ने कुरा छ। त्यो हिजो पनि थियो, आजको उसमा पनि छ, ड्राफ्टमा पनि छ। र दोस्रो कुरो अझै यसमा थपिएको भनेको कुरा के हो त भन्दाखेरि उसले उताको नागरिकता, आफ्नो पहिलाको पितृभूमि या मातृभूमिको चाहिँ नागरिकता नत्याएको स्थितिमा उसको नागरिकता खारेज गर्ने भन्ने प्रावधान छ। त त्यसले राष्ट्रलाई कमजोर बनाउँछ कि बलियो बनाउँछ? त्यसैले यो सब वाहियात कुरा हो। राष्ट्रपतिले संविधानलाई अमर्यादित गर्नुभएको छ, कुल्चाउनु भएको छ। तर राष्ट्रपतिले संविधान बचाउनु भएको छ, संविधानको संरक्षक हो। आज केपी शर्मा ओलीले भन्नुभएको छ राष्ट्रपतिको मान मर्दन गर्ने प्रचण्ड शेरबहादुर देउवा राष्ट्रपतिको आज यो संस्थालाई सिद्ध्याउन चाहन्छन्, समाप्त पार्न चाहन्छन्। राष्ट्रपतिको सबभन्दा मान मर्दन त ती मान्छेहरूले गरे जसले उहाँलाई यस्तो काम गर्न प्रोभोक गरे। उहाँ अलिक पढेको लर्नेड मान्छे भएको भए उहाँले यो काम गर्नुहुन्थ्यो। व्यक्तिगत रूपमा पनि आफ्नो डिग्निटी कायम गर्नको निम्ति पनि उहाँले हिजोको पार्टी, हिजोको चाहिँ के सम्बन्धहरूलाई चाहिँ ध्यान दिनु हुँदैन थियो। जस्तो अहिले कुनै पनि मान्छे राष्ट्रपति भन्छ भने, म अहिले पार्टीमा छु, म राष्ट्रपति पदमा गएँ भने या त्यस्तै सभामुखको पदमा गएँ भने मैले आफ्नो पार्टीप्रति त्यस प्रकारको चाहिँ लगाव देखाउनु हुँदैन। आज एमाले पार्टीका नेताहरूको भनाइ के छ तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ? राष्ट्रपतिलाई कमजोर पार्ने, राष्ट्रपति संस्थालाई सिद्ध्याउने षड्यन्त्रकारी हो प्रचण्ड शेरबहादुर देउवा गठबन्धन। पहिला नै विद्यादेवी भण्डारीको आलोचना गर्न तपाईँले उहाँले भन्नुभएको छ। सुन्नुहोस् न, ओलीजीहरूको राष्ट्रवादको अधिकारै छैन। होइन, ओलीजीहरूको राष्ट्रवादको प्रमाण त महाकालीमा छँदैछ। तपाईँ पनि हुनुहुन्थ्यो नि, पत्रकारितामै हुनुहुन्थ्यो, भर्खरको जवान पत्रकार हुनुहुन्थ्यो तपाईँ त्यति बेला। त महाकालीमा जुन ढङ्गले उहाँहरूले सन्धि गर्नुभयो त त्यसले देखाइहाल्छ उहाँहरूको राष्ट्रवादको त प्रमाणपत्रै छ उहाँहरूसँग। त व्यवहारमा हेर्नु पऱ्यो नि त, कसले के बोल्छ, कसले कति उत्तेजक कुरा गर्छ, कसले दक्षिणतिर फर्केर थुक्छ, त त्यो मान्छेलाई राष्ट्रवादी भन्ने होइन। राष्ट्रवादी त्यसलाई भन्ने जसले नेपाली जनताको हितका निम्ति आफ्ना नीतिहरू अख्तियार गर्छ, त्यसलाई राष्ट्रवादी। तर आज सडकमा छ नि राष्ट्रवादी व्यक्ति को भन्दाखेरि विद्यादेवी भण्डारी देशको राष्ट्रपति र केपी शर्मा ओली एमाले अध्यक्ष भन्न थाले मान्छे। त्यसैले त राष्ट्रियताको मुद्दामा त मैले उहाँहरूको अडान चट्टान जस्तो छ। होइन, 4 दिन चाहिँ केही निठल्ला मान्छेले हल्ला गरिदिएको भरमा कोही मान्छे राष्ट्रवादी बन्दैन। राष्ट्रवादी आफ्नो एक्सनले, आफ्नो व्यवहारले, आफ्नो जीवनले, कर्मले बन्ने हो। राष्ट्रपति विरुद्ध उपराष्ट्रपतिको वक्तव्य सही छ, अनैतिक भएन, असंवैधानिक भएन। उपराष्ट्रपतिले राष्ट्रपति विरुद्ध बोल्न मिल्छ? राष्ट्रपतिले यस्तो संविधान विरोधी काम गरिसकेपछि देशभरि एउटा निराशा गयो, देशभरि एउटा सङ्केत गयो, के हुने हो त? त त्यति बेला सबै संस्थाहरू चाहिँ अप्रजातान्त्रिक छैनन् है, सबै संस्थाहरू चाहिँ संविधानको लिगबाट बाहिर गएका छैनन् भन्ने सङ्केत चाहिँ राष्ट्रपतिको त्यो संक्षिप्त वक्तव्यबाट पाउँछौँ हामी। उपराष्ट्रपति नन्दबहादुर पुनले जे बोल्नुभयो ठिक बोल्नुभयो? ठिक बोल्नुभयो। उहाँले के भन्नुभएको छ र? त्यो संविधानले दिएको लक्ष्मण रेखा पार गर्न हुँदैन भन्नुभएको छ उहाँले। केही त भन्नुभएको छ। तर उहाँ त राष्ट्रपतिमाथि खनिनु भएको छ। राष्ट्रपतिमाथि केही व्यक्तिगत उहाँको टिप्पणी छैन। सबैले यो देशको सामान्य जनता, नागरिकदेखि लिएर राष्ट्रपतिसम्मले पनि संविधानलाई, संविधानको मर्यादालाई उल्लङ्घन गर्न हुँदैन, नाग्न हुँदैन, त्यही भन्नुभएको छ। गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिले विरोध गर्नुभयो रामवरण यादवले। त रामवरण यादवले स्वाभाविक रूपमा यस मानेमा त सही कुरा गरिरहनु भएको छ नि। उहाँले सरकारले दिएको जुन म्यान्डेटरी छ, अनुरोध छ, त्योभन्दा बाहिर चाहिँ राष्ट्रपति जान हुँदैन भन्ने कुरा चाहिँ रामवरणजीले गर्नुभएको छ। अब तपाईँहरूलाई छ नि, राष्ट्रपतिले अनुरोध गर्नुभयो, पहिलोपटक उहाँले विधेयक फिर्ता गर्नुभयो र भन्नुभयो लौ न संशोधन गरिदेऊ,
मेरो पनि आशयहरू छन्, मेरा पनि केही मागहरू छन्, त्यसलाई सम्बोधन गरिदेऊ भनेर भन्दाखेरि तपाईँहरूले हुबहु किन पारित गर्नुभयो? राष्ट्रपतिलाई तपाईँहरूले किन मान्नु भएन, किन स्वीकार्नु भएन? होइन, यो गणतन्त्र नेपालको राष्ट्रपतिलाई तपाईँहरूको चाहनाअनुसार होइन, किन अगाडि नबढाएको कारणले तपाईँले रिस फेरेको? ठ्याक्कै भन्नुहोस्। होइन, यो कुनै घरेलु कुरा या बजारमा गएर मेरा लागि पनि यो किनेर ल्याइदेऊ, मेरो लागि पनि यो गरिदेऊ भन्ने जस्तो कुरा होइन। यो कुरा भनेको टोटल राजनीतिक कुरा हो, संवैधानिक कुरा हो। त मैले अघि तपाईँलाई भनिसकेँ कि बेलायतको बारेमा, बेलायतको संसदको बारेमा के भनिन्छ त भन्दाखेरि मैले अघि नै सुनाएँ तपाईँलाई, आफैलाई राजालाई या रानीलाई झुन्ड्याउने त्यहाँ त्यो मस्यौदा छ भने पनि, त्यो प्रस्ताव पास भएर संसदबाट आएको छ भने पनि उसले एकचोटि फर्काउन त सक्छ, तर दोस्रो पटक सही गरेर झुन्डिनुपर्छ। तर तपाईँले दोस्रो पटक छ नि हुबहु किन पारित गरेको त? हुबहु पठाउन सक्छ। त्यसमा तपाईँहरूले राष्ट्रपतिलाई केही कुरालाई सम्बोधन गर्नुको उहाँको भए कुरै यो थिएन, अवस्था आउँथ्यो नि, उहाँको कुरै थिएन, उहाँको कुरै थिएन, उहाँको केही कुरा थिएन। किनभने व्यक्तिगत उहाँले पठाउनु भएको होइन 15 बुँदे संसदमा तपाईँहरूलाई। सुन्नुहोस् न, उहाँका अब उहाँलाई बिचरा सल्लाहकार कस्ता बसेका छन् मलाई थाहा छैन होइन, त सायद छिपछिपे ज्ञान भएका मान्छेहरूले उरालिराखेका छन् राष्ट्रपतिको गरिमा के हो, राष्ट्रपतिको जिम्मेवारी के हो, उहाँले के गर्नुहुन्छ के गर्न हुँदैन। त यति ठुलो अवसर पाउनु भएको थियो एउटा पूर्वको चेलीले, उहाँले यो गुमाइराख्नु भएको। सङ्कटकाल लगाउनु भयो भने संविधानको धारा 273 प्रयोग गरिदिनु भयो भने तपाईँहरू त्यतिखेर के गर्नुहुन्छ? अब एउटा कुरा के छ त भन्दा यो देशमा सयौँ वर्ष, मान्छेले त 200-250 वर्षको भन्छ, तर यहाँ त हजारौँ वर्षको राजतन्त्रको इतिहास छ। त्यो द्रव्य शाहका बाजेहरू पनि राजी थिए, सानसाना रजवाडा थिए। त यो हजारौँ वर्षदेखि चाहिँ राज्य गर्दै आएको मान्छेले यहाँ केही गर्न सकेन, त्यस्तो फौजी शासन लागू गर्न सकेन। सबैले भन्थे गणतन्त्रको घोषणा हुँदाखेरि चाहिँ यहाँ सेना निस्किन्छ, विद्रोह हुन्छ, आगो लाग्छ भन्थे। तपाईँ हाम्रै सामुमा, तपाईँ त साक्षी हुनुहुन्छ, तपाईँ पत्रकार साथीहरू, आयो त गणतन्त्र। त भने आज एउटा नागरिकको सन्तानले आएर जोरी खोजेर फुर्ती गरेर अहङ्कार गरेर आफू चाहिँ म संविधानभन्दा माथि छु, म देश, त्यो कहाँबाट आयो त्यो पावर, त्यो गर्मी कहाँबाट आएको छ? यो गर्मी त यो वास्तवमा के भन्दाखेरि नपचेको मात्रै हो। जस्तो ओलीजी पनि त्यति ठुलो पार्टीको नेता हुनुहुन्थ्यो, नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, लामो समय 50औं वर्ष चाहिँ नेकपाले यहाँ शासन गर्न सक्ने स्थिति थियो, त्यो सारा चिजलाई भत्ताभङ्ग बनायो। तर महाभियोगको प्रस्ताव ल्याएर तपाईँले राष्ट्रपतिलाई किन हटाउन सक्नु भएन? संसदमा तपाईँले किन छलफलको विषय बनाउनु भएन? नै राष्ट्रपतिले कुनै त्यस्तो भुल गर्नुभएको थिएन त्यति बेला। तपाईँले भन्नुभयो होइन शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हामी राष्ट्रपतिलाई पनि छोड्दैनौँ, महाभियोगको प्रस्ताव ल्याउन सक्छौँ भनेर तपाईँले बारम्बार भन्नुभएको थियो। त्यस्तो केही भनेनौँ। राष्ट्रपतिले त्यस्तो भुल नगरुन्जेलसम्म प्रिएम्प्ट एक्सन चाहिँ आफ्नै देशभित्र गर्नु हुँदैन। जस्तो यसले हमला गर्दैछ, हतियारको तयारी गर्दैछ भनेर जस्तो चाहिँ अमेरिकाले गएर इराकमा गर्यो नि, त्यस्तो कुरो नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा गर्न हुँदैन। त्यसले चाहिँ नराम्रो नजिर इतिहासमा बसाइदियो। राष्ट्रपतिको मानमर्दन गरे हो नि त शेरबहादुर देउवा, प्रचण्ड, माधव, नेपाल, उपेन्द्र यादवले त केही मानमर्दन भएको छैन। अदालतमा जानुपर्छ नेताहरूको विरुद्ध भनेर राष्ट्रपतिले भन्नुभएको छ। ठिक छ, उहाँ अदालतमा जान सक्नुहुन्छ, तर उहाँलाई अब के भनेर प्रोभोक गरेका छन्, के भनेर चाहिँ उरालेका छन्। तर के भने मेरो आग्रह त राष्ट्रपतिजीले आफ्नो डिग्निटीलाई, आफ्नो मर्यादालाई, आफ्नो त्यो उच्च ओहदालाई सम्मान गरेर अरू सल्लाहकारहरूको, हिजोका सहयोगीहरूको, उहाँलाई दुःखमा साथ दिने होलान्, कोही उहाँका चाहिँ बचपनका साथीहरू होलान्, कोही उहाँले पार्टीमा काम गर्दाका चाहिँ सहयोगी होलान्, तिनीहरूको कुरामा बहकिएर होइन, संविधानले के भन्छ त त्यो कुरालाई उहाँले शिरोधार्य गर्नुपर्छ। तर राष्ट्रपति भनेको संस्था हो, विद्यादेवी भण्डारीको कुरा छोड्नुहोस् तपाईँहरू, त्यो संस्था विरुद्धै तपाईँहरू लाग्नुभयो क्या? राष्ट्रपति भन्ने संस्था खारेज गर्नुपर्छ भनेको छैन हामीले। होइन, देशको राष्ट्रपतिलाई तपाईँहरूले होच्याउने काम गर्नु होइन, राष्ट्रपतिको गाली गर्नु। सुन्नुहोस् न, राष्ट्रपतिको पदमा पुग्ने मान्छेले संविधान विरोधी काम गरेपछि त्यसको विरोध गरेको मात्रै हो। व्यक्तिगत रूपमा राष्ट्रपतिलाई के भनेको छ र कसैले? व्यक्ति विद्यादेवी भण्डारीलाई कसैले अमर्यादित शब्द केही प्रयोग गरेको छ? विद्यादेवी भण्डारी भनेको व्यक्ति होइन, संस्था हो क्या?
त्यो कुरा मान्नुहुन्छ तपाईँ? त्यो पदमा रहुन्जेल न हो, त्यो पदमा रहुन्जेल न हो, त्यो पदलाई इज्जत दिउन्जाल न हो। त अहिले पनि हाम्रो भने के भने उहाँ यो प्रोभोकेसनमा जानु हुँदैन। उहाँलाई प्रोभोक गर्ने तत्त्वहरूबाट उहाँ सावधान हुनुपर्छ। देखिसकेको छ एकदम बनेको त्यति ठुलो पार्टीलाई विध्वंस गर्नुभयो ओलीजीले, बर्बाद गर्नुभयो, 2 टुक्रा 3 टुक्रा बनाउनु भयो। उहाँ के गर्न चाहनुहुन्छ उहाँको त्यसको अन्तै छैन। यो सुरुङको अन्त छैन। जुन सुरुङमा ओलीजी पस्नु भएको छ त्यो सुरुङको कुनै अन्त छैन। त्यो अन्तर्विध्वंस एजेन्डा भयो नि त चुनावमा जाँदाखेरि। अन्तर्विध्वंस नागरिकता विधेयकलाई एमाले अब जनताको बिचमा लिएर जाने, चुनावी एजेन्डा बनाउने। त्यो कसरी एजेन्डा बन्न सक्छ र? नेपालमा जन्मेका नेपाली नागरिकको छोराछोरीले नागरिकता पाउनु हुँदैन भनेर अहिले पनि नेपाली जनताले भोट दिनु। नेपाली जनताको चाहिँ चेतना, नेपाली जनताको सोच, नेपाली जनताको चाहिँ बुझ्ने क्षमता यति तल छ र? यस्तो तल छ र? छैन मलाई लाग्छ। किनभने यहीँ तपाईँले भोटको प्याटर्न हेर्नुहोस् न, काठमाडौँमा कसरी भोट भयो। त्यो भोटको प्याटर्न हेर्दाखेरि पनि नेपाली त्यो कुरा सुन्दैन। त्यो बालेन भन्ने युवालाई जसरी जिताए नि, तपाईँ बालन शाहको पक्षमा कि विपक्षमा? म कसैको उहाँको एक्सनको होइन, मैले यसको बारेमा टुक्सा नदीमा उहाँले जुन किसिमको छ नि डोजर लगाइरहनु भएको छ। यति कुरा यति भन्छु, यदि बालेन शाह हर्कहरू चाहिँ आफ्नो उद्देश्यप्रति इमान्दार बनिरहे भने उनीहरूले यसरी स्वतन्त्र बनेर हुँदैन। उनीहरूसँग सिद्धान्तको हतियार चाहिन्छ। किनभने यहाँ त्यसो माओवादी केन्द्रमा आउनु पर्यो बालेन शाह र हर्क साम्पान। होइन, यो अहिलेको माओवादी भन्दा पनि अझ तिखो, अझ मतलब एकदम साँध लाएको हतियार चाहिन्छ। जसरी हामीसँग 52 सालमा हतियार थियो नि, हामीले यहाँको परम्परागत स्थितिलाई भत्काउनको निम्ति आफ्नो विचारमा जसरी साँध लगाएका थियौँ नि, उहाँहरू पनि साँध लाएर आउनुपर्छ। नत्र भने शिक्षामा सिन्डिकेट छ, स्वास्थ्यमा सिन्डिकेट छ, अर्को ठाउँमा सिन्डिकेट छ। यो फोहोर के हो? काठमाडौँको फोहोर। यहाँ मल छैन भन्ने हाहाकार छ देशमा, यहाँ मलले छोपिसक्यो काठमाडौँ भनेपछि त यो स्थितिलाई अन्त गर्नको निम्ति त पहिला त मान्छेको दिमाग सफा हुनुपर्छ। तर मान्छेको दिमाग सफा गर्ने भनेको विचारले हो। मान्छे काठमाडौँवासीको दिमाग सफा भएको दिन काठमाडौँमा फोहोर रहँदैन। नेपालको राजनीतिलाई राम्रोसँग हेर्नु भएको छ। जस्तो आज राष्ट्रपति प्रकरणको कुरा गर्दाखेरि विद्यादेवी भण्डारी मात्र होइन, डाक्टर रामवरण यादव गणतन्त्र नेपालको प्रथम राष्ट्रपति हुँदा पनि माओवादी केन्द्रकै नेतृत्व सरकार हुँदाखेरि प्रचण्ड नै प्रधानमन्त्री हुँदा यस्तो भयो। अहिले पनि प्रचण्ड यो सत्ताको साँचो लिएर बसेको व्यक्ति हो नि त। शेरबहादुरलाई प्रधानमन्त्री बनाएको व्यक्ति हुँदाखेरि नै यस्तो अवस्था आयो क्या। जहिले पनि यसको छ नि खेलाडी प्रचण्ड हो। व्यक्तिलाई ध्वस्त पारिदिने, कमजोर पारिदिने, संस्थालाई सिस्टमलाई सिद्ध्याइदिने, कसैको गोटी बन्ने। हाम्रो आफ्नै कथा छ। हामी हिजो हतियार नउठाएको बेलामा पनि यो देशको तेस्रो शक्ति थियौँ। यति ठुलो सङ्घर्ष गरिसकेपछि पनि आज तेस्रो शक्ति छौँ। त्यसैले सङ्गठनको कुरा गर्ने हो भने हामीलाई रुन मन लाग्छ। तर मुख्य कुरा के भने हामीले गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र जस्तो नयाँ राजनीतिक अवधारणालाई चाहिँ नेपालको राजनीतिमा एकदम इन्टेन्सिफाई गरिदिउँ, बहसको विषय बनाइदिउँ, केन्द्रमा ल्याइदिउँ। त्यति मात्रै हामीले सन्तोष गर्ने ठाउँ छ। र जहाँ जहाँ चाहिँ हाम्रो गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्रलाई कमजोर पार्ने कुरा हुन्छ त्यहाँ चाहिँ हाम्रो टक्कर परिहाल्छ। त रामवरणजीले पनि जब त्यो गणतन्त्र, सङ्घीयता र समावेशी प्रजातन्त्रलाई अलिकति त्यसलाई खरोच्न खोज्नुभयो, त्यसलाई तास्न खोज्दाखेरि हामी त्यहाँ भिड्यौँ। र आज पनि त्यो गणतन्त्र, त्यो सङ्घीयता र समावेशी प्रजातन्त्र जो यत्रो लडाइँपछि हामीले प्राप्त गरेका छौँ, त त्यो ठाउँमा कसैले फेरि राजा बन्न खोज्दा, जब कसैले सम्राट बन्न खोज्छ, त्यति बेला हाम्रो टक्कर स्वाभाविक रूपमा। तर राम कार्कीजी, तपाईँलाई थाहा छ विगतमा सेनासँग टसल पनि माओवादीकै पर्यो होइन? राष्ट्रपतिको कदमपछि सरकार नै ढल्ने हो कि भन्ने अहिले पनि बहस सुरु भएको छ। विद्यादेवी भण्डारीले शेरबहादुरलाई बर्खास्त गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ पर्यो भने? यो सरकार ढाल्ने खेलमा राष्ट्रपति भित्री रूपमा सक्रिय हुनु भएको छ। राष्ट्रपतिले योभन्दा बढी गल्ती नगरिदियो हुन्थ्यो भन्ने हाम्रो कामना हो। तर हाम्रो त कामना मात्रै हो। उहाँले गल्ती गर्दै जानुभयो भने स्वाभाविक रूपमा त्यसले देशको जनताले दुःख पाउँछ, हामी तपाईँहरूले दुःख पाउँछौँ होइन? यत्रो लडाइँपछि ल्याएको चिजलाई यसरी गुमाउन खोज्दैछौँ हामी। त यो चाहिँ होइन, प्रधानमन्त्रीको राजीनामा माग्न थालिसकेपछि म अलिकति शेरबहादुरलाई राजीनामा दिनुपर्छ पर्दैन यो प्रकरणमा? ऋषिजी, म अलिकति यसमा गहिराइमा जान्छु। अलिकति हाम्रो सबैको गल्ती के भयो, सबैले गल्ती के गर्नु त भन्दा मैले सुरुमै भने समाज भनेको
यो बाचाल छ, यो डाइनामिक छ, यो कहीँ रोकिँदैन। हामीले जहिले पनि प्रगतिशील कुराहरू, प्रगतिशील विकल्प ल्याएनौँ भने प्रतिगामीतिर फर्किहाल्छ मान्छे। जब हामीले राम्रो काम गर्न सक्दैनौँ नि, मान्छे उहिलेका राजा महाराजालाई सम्झिन थाल्छन्, पृथ्वीनारायण शाहले आएर यहाँ शासन गरिदियोस् भन्न थाल्छन्, जयस्थिति मल्ल फर्केर आओस् भन्न थाल्छन्, अथवा उहिलेका राजा स्थुङको किराँती राजा चाहिँ फर्केर आउन् भन्न थाल्छन्। त त्यसैले जहिले पनि पोलिटिसियनहरूले, पोलिटिकल लिडरहरूले, पोलिटिकल पार्टीहरूले अगाडितिर प्रगतितिर चाहिँ समाजलाई हाँकिराख्नुपर्छ। अब हाम्रो नेताहरूबाट कमजोरी के, गल्ती के भयो भने अब गणतन्त्रमा आइयो, हाम्रो हालत, हाम्रो चाहिँ सोचाइ कस्तो भइदियो भन्दाखेरि पेन्सनमा आएको लाउरे जस्तो, अब म पेन्सन पकाएर आएँ भने जस्तो। त राजनीतिमा त्यस्तो पेन्सन हुँदैन। राजनीतिमा तपाईँले झन् बढी काम गर्नुपर्छ त्यस्तो बेलामा। त अहिले हामीले प्रगतिशील कुरा, विकल्पहरूतिर देशलाई तीव्र गतिमा लान नसकेका हुनाले प्रतिगामी सोचहरू अहिले पनि तपाईँ यसो हेर्नुहुन्छ, फेसबुक हेर्नुहोस्, इन्स्टाग्राम हेर्नुहोस्, ट्विटरमा हेर्नुहोस्, त बढी जसो चाहिँ प्रतिगामी सोच भएका मान्छेहरू चाहिँ, किनभने उनीहरूसँग साधन छ, स्रोत छ र समय छ, र उनीहरूले बेसेरै लेखिराखेका हुन्छन् उहिलेका राजा महाराजाको कुराहरू। उनीहरू चाहिँ प्रेतहरूलाई फेरि निम्त्याउन चाहिरहेछन्, प्रेतलाई निम्त्याएर नेपाली समाजमा प्रेतद्वारा चाहिँ शासन गराउन चाहन्छन्। तर प्रेतद्वारा नेपाली जनतामाथि शासन अब हुन सक्दैन। त्यसैले यहाँ राजनीति गर्नेले कोही पनि, चाहे त्यो एमालेका नेताहरू हुन्, चाहे अरू पार्टीका नेताहरू हुन्, उनीहरूले के बुझ्नुपर्छ भने यो प्रतिगामी एजेन्डाबाट केही छिन पाइने समर्थन, प्रतिगामीहरूबाट पाइने केही समर्थनले उनीहरूलाई जोगाउँदैन इतिहास। तर राम कार्कीजी, तपाईँले न्यायालयलाई ध्वस्त पारिदिनु भयो। न्याय क्षेत्र आज अस्तव्यस्त छ। चोलिन्दो शमशेर जवारा विरुद्ध माविको प्रस्ताव ल्याउनु भयो, माविको सिफारिस समितिमा छलफल भयो, प्रतिवेदन तयार भयो, तर अपुरो रह्यो। निष्कर्षमा तपाईँहरू पुग्न सक्नु भएन। भनेपछि जेमा पनि तपाईँले आक्रमण गर्ने, जहिले पनि जहाँ पनि तपाईँहरू काम भनेको नै। अब जे जति खराबीहरू, कमी कमजोरी भएको छ, मैले त्यसको मूल फिलोसफी भनिसकेँ तपाईँलाई। अनि कमी कमजोर त भइरहेको छ, न्यायपालिकामा छ, व्यवस्थापिकामा छ, कार्यपालिकामा छ, सबै अङ्ग ध्वस्त भइरहेको छ। सबभन्दा बढी कमजोरी कहाँनिर भयो त भन्दा गणतन्त्रलाई संस्थागत गर्नका निम्ति गणतन्त्रलाई सामाजिक जीवनको हरेक ठाउँमा पुर्याउनु पर्थ्यो। शिक्षामा गणतन्त्र पुग्यो, स्वास्थ्यमा गणतन्त्र पुग्यो, यातायातको क्षेत्रमा गणतन्त्र पुगेको छैन। आज पनि बसमा हामी चढ्दाखेरि त्यहाँ गणतन्त्रको अनुभूति हुँदैन। त त्यहाँ पाका मान्छेलाई, वृद्धलाई, अशक्तलाई सिट छोडेर राख्ने होइन। यहाँ चाहिँ अहिले भन्नुहोस् न, यदि यो सरकारी बसहरू चाहिँ राम्रो ढङ्गले चल्दिने भने कसैले पनि कार किनिरहनु पर्ने जरुरी छैन, कसैलाई पनि प्राइभेट गाडी किन्नु। त्यसैले समाजवाद चाहियो, समाजवाद नीतिलाई अंगीकार गर्नु, देशमा गरिब निमुखा जनताको लागि काम गर्नु, त्यसैले मजदुरको लागि काम गर्नु, हुने खाने वर्गको लागि काम गर्नु। ठिक ठाउँमा आउनुभयो, ठिक ठाउँमा आउनु ऋषि हो। यातायातमा समाजवाद आइदिएको भए, शिक्षामा समाजवाद ल्याउने कोसिस गरेको भए, हामीले स्वास्थ्यमा चाहिँ, जनस्वास्थ्यमा चाहिँ समाजवाद ल्याउने कोसिस गरेको भए अहिले यस्तो प्रतिगामी कदम चाल्ने साहस कसैले गर्दैन थियो। तपाईँहरूको कारणले भइरहेछ देशमा अस्तव्यस्तता, असफलता। अहिले जुन हाम्रो राष्ट्रपतिजीले चालेको कदम प्रतिगामी कदम हो। प्रतिगामी कदम हो यो, एकदमै संविधान विरोधी कदम हो। अब अहिले उहाँलाई सपोर्ट पनि, यो काममा प्रोभोक गर्ने पनि हामी के देख्छौँ त भन्दाखेरि प्रतिगामी किताबाट भइराखेको छ, सपोर्ट भइराखेको छ। त त्यसैले यो प्रतिगामी सोचका विरुद्ध अब हाम्रा नेताहरूले पनि के रियलाइज गर्नु पर्यो भने हिजो हामीले प्रगतिशील कुराहरू चाहिँ यहाँ अगाडि लागू गरेको भए, हामीले यो देशको किसान र मजदुरका निम्ति दुईटा मात्रै बिल ल्याएर, दुईटा मात्रै विधेयक ल्याएर केही कुरा अगाडि बढाइदिएको भए आज यो आँट आउँदैन थियो। किसान र मजदुरको लागि कुनै पनि नेताले काम गरे, तर हाम्रा नेताहरूको गतिमती छैन। अब जहिले पनि नेताहरू पनि त उद्योगपति व्यापारीको पछि लाग्छ, हुने खानेको वर्गको पछि लाग्छ। यो एढकिजम, यो तदर्थतावाद। अब त मुख्य कुरा के छ भन्दाखेरि बहकिन्छन् होइन, मतलब सबै बहकिन्छौँ हामी भनौँ न। अब नेताहरूलाई मात्रै के दोष दिउँ हामी होइन। त मुख्य कुरा के हो त भन्दाखेरि हामी सबै मिलेर यी कमी कमजोरीलाई सच्याउनुपर्छ र अब फेरि यसलाई चाहिँ रेलमा ल्याएर, लिकमा ल्याएर, संविधानलाई लिकमा ल्याइसकेपछि अब अविलम्ब हामीले नयाँ सरकार, नयाँ सदन बनिसकेपछि ती कुराहरू जो हिजो गर्न छुटे, मजदुरको, किसानको, समाजवादको, त त्यो कुराहरूतिर हामी होइन। माओवादी पार्टीको आन्तरिक साङ्गठनिक कुरा अत्यन्त कमजोर छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? लथालिङ्ग बताउनु छ।
अब माओवादी पनि अरू पार्टी जस्तै बन्दै गइरहेको किन तपाईँहरूको नीतिमा पनि एकरूपता छैन क्या? एमसिसीको कहिले विरोध गर्नुहुन्छ, कहिले समर्थन गर्नुहुन्छ, सदनबाट पारित गराइदिनुहुन्छ। एसपिपीको विरोध गर्नुहुन्छ, कहिले ठिक छ भनेर भन्नुहुन्छ, सरकारमा बस्नुहुन्छ, डबल स्ट्यान्ड छ क्या? जनतालाई झुक्याउने काम गरिरहनु भएको छ तपाईँहरूले। डबल स्ट्यान्डर्ड होइन। हाम्रो माइटले, हाम्रो शक्तिले जनताको बलमा जति रेसिस्ट गर्न सक्नु पर्थ्यो त्यति रेसिस्ट गरिराखेका छौँ, त्यति प्रतिवाद गरिराखेका छौँ गलत कुराहरूको। तर तपाईँले भने जस्तै माओवादी पार्टी पनि के भइदियो त भन्दा यो सबै सङ्गतिहरू जो छन् नि हाम्रा अरू पार्टीहरू झन्डै त्यस्तै बन्न थाल्यो। माओवादी त एउटा मिसनमा हिँडेको, यो त अर्कै खालको हुनुपर्ने होइन, यो त च्यासिटीमा हुनुपर्ने, यो त चाहिँ भ्रष्टतामा नजानुपर्ने, यो गलत कुराहरूमा नजानुपर्ने। सुविधा भोगी नेता छन्, उनीहरूलाई चाहिएको छ सबै कुरा। अब अहिले त चिन्ता छैन। धर्म कर्म पनि जहिले पनि माओवादीले पनि त्यत्तिकै मनाएको देखिन्छ त्यो फेसबुकमा होइन, अरू कुरा पनि देखिन्छ। पुरा त खास गरी विज्ञानतिर जानुपर्ने, दृढतापूर्वक चाहिँ विज्ञानलाई, विवेकलाई चाहिँ माओवादी ल्याउनु पर्ने ठाउँमा माओवादी पनि कहीँ कहीँ विश्वासमा चिप्ले जस्तो, टिका लगाइदिन कहीँ पुगे जस्तो, कहीँ पूजा गर्न गए जस्तो, त यस्तो खालको जो देखिँदैछ। त त्यसले गर्दाखेरि माओवादी अलिक कमजोर भएको छ। होइन, प्रचण्डको नीति ठिक छैन, त्यसो भए माओवादी केन्द्र हाँक्न उहाँ असफल अध्यक्ष। नै प्रचण्डको नीति भन्ने कुरै हुँदैन। नीति भनेको सामयिक हुन्छ। तर प्रचण्डले जे भने त्यही हुन्छ तपाईँको पार्टीमा आज। त्यस्तो त कहाँ हुन्छ र? किन हुँदैन? होइन, प्रचण्डको अगाडि तपाईँहरू आज वैचारिक बहस गर्न सक्नुहुन्छ राम कार्कीजी? कसले? मैले? तपाईँ सक्नुहुन्छ? ल त तपाईँ महाधिवेशन देख्नु पऱ्यो, मैले दस्तावेज दिएँ। के हो बहस भनेको? प्रचण्डलाई मभन्दा उहाँ अग्रज हुनुहुन्छ, उहाँले नेपालको राजनीतिमा धेरै काम गर्नुभएको छ, त त्यसले गर्दा म रेस्पेक्ट गर्छु, सम्मान गर्छु, मर्यादित भाषामा बोल्छु। तर मैले जति विरोध कन्टिन्युअसली यो 12-14 वर्षको रेकर्ड हेर्नुहोस् तपाईँ, त्योभन्दा अगाडिको पनि तपाईँले हेर्न सक्नुहुन्छ। म जहिले पनि आलोचनात्मक छु प्रचण्डको नीतिको, निश्चित रूपमा। तर अरूले जस्तो अरू साथीहरूको हामीले देख्यौँ परतिर छुट्टिएर जाने, मन परी भन्ने, अमर्यादित कुरा गर्ने, अनि फेरि प्रचण्डसँगै फेरि आएर मिल्ने। अब बादलजीहरूको सबैको देख्नुभयो नि तपाईँले होइन। तर मैले प्रचण्डलाई म छोड्दा पनि छोड्दिनँ, तर म आलोचनात्मक भइरहेको छु। प्रचण्डले काङ्ग्रेस सक्ने भयो भन्ने पछिल्लो समय आरोपहरू आइरहेको छ, त्यसमा कति सत्यता छ? त्यो त दुईटालाई फुटाउनको निम्ति प्रभोग गरेको नि होइन। कसैलाई कि यता माओवादीलाई भन्छ काङ्ग्रेसको पुछारै भयो माओवादी त भन्छन्, यो कुरा होइन। हामी एउटा सर्टेन राजनीतिक मुद्दामा मिलेका छौँ। भोलि यो मुद्दा रहेन भने, यो समस्या रहेन भने हामी फेरि एक्ला अगाडि जान्छौँ। सिटको भागभण्डामा तपाईँहरूको कुरा मिल्छ होइन? त्यसमा तलमाथि हुँदैन, मिलाउनुपर्छ, विकल्प छैन। अहिले एक्लै माओवादी चुनावमा जान सक्दैन। सक्न त भर्खर हिजो पार्टी खोलेको मान्छे त गइरहेछन् भने माओवादी किन सक्दैन? यति ठुलो बलियो पार्टी सक्छ। तर के भने अहिले नेपालमा स्थायित्वको निम्ति, संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति हामी सँगै जानुपर्छ। तर माओवादी केन्द्र कमजोर भयो, नेतामुखी भयो, जनतामुखी भएन। त्यसैले गर्दाखेरि तपाईँहरूको जनतामा छ नि अत्यन्त कमजोर प्रभाव छ। अब तपाईँले अब यो कुराहरू भन्न सक्नुहुन्छ होइन। माओवादी किनभने हिजो त्यत्रो देशै चाहिँ नि सबै उचाल्न सक्ने माओवादी आज तेस्रो शक्तिमा खुम्चिनु भनेको त अब यसलाई म कसरी डिफेन्ड गर्न सक्छु? यो यथार्थ हो। हामी कमजोर भएको छौँ, किसान मजदुरहरू हामीसँग चिडिएका छन्। त जो हिजो हामीलाई 64 सालमा हामीसँग त धनी मानी जान्ने सुन्ने बाठाटाठा त कोही पनि थिएन। हामीलाई त एकदम भुइँ तहको चिन्दै नचिनिने, परिचय नै नभएको जनताले माथि उठाइदियो। तर हामी सत्तामा आइसकेपछि यहाँका चिनिएका मान्नेका मान्छे तपाईँले भनिरहनुहुन्छ नि, त्यहाँ पनि पुगेको छ, त्यहाँ पनि अँगालो मारेछ, त्यहाँ पनि टिका लाग्छ। माओवादी छ नि, स्खलित त भयो नि, त्यो कुरा मान्नु बिर्स्यौँ क्या हामीले। त्यो वर्ग जुन वर्गले हामीलाई माथि ल्याएको थियो, यति शक्तिशाली बनाइदियो। राम कार्कीलाई यहाँ चाहिँ प्राइम टिभीले यहाँ बोलाउने मलाई कसले बनायो त भन्दाखेरि ती गाउँका गरिब किसान मजदुरहरू जसले चाहिँ मलाई नेताको रूपमा माथि ल्याइदिए होइन। त त्यो कुरा बिर्सेर म अब यही प्राइम टिभीकै मान्छेहरूसँग अँगाला मारेर बस्न थालेपछि मेरो हालत के हुन्छ? त त्यही भएको छ माओवादीलाई। त्यसैले माओवादी फेरि जनतामा जानुपर्छ। माओवादी जनतामा गएर गयो भने प्राइम टिभीले, सबै टिभीले बोलाइहाल्छन् हाम्रो शक्ति भएपछि। त्यसैले हामीले अवसर पाउँदाखेरि पनि केही नीतिहरू, एजेन्डाहरू लागू गरेनौँ। त्यो हाम्रो एउटा गल्ती, कमजोरी। अर्को कुरो, हाम्रो साथ सङ्गत चाहिँ अलिकति झिल्के मिल्के भयो, त्यसले पनि अप्ठ्यारो पारेको छ।
नीतिगत रूपमा तपाईँहरू वैचारिक रूपमा पनि स्खलित त हुनुभयो हो नि त कमजोरी त्यसमा त भएको छ। स्वीकार्नुहुन्छ नि तपाईँ स्वीकार- विमति छैन नि तपाईँको कमजोरी भएको छ। त्यसमा ठ्याक्कै अब लागौँ अब चिनले तपाईँहरूलाई भनिरहेछ मिल कम्युनिस्ट एक हौ केपी शर्मा ओली प्रचण्ड माधव नेपाल मिलेर जाऊ चुनावमा तालमेल गर किन तपाईँहरू मिल्न सक्नुहुन्न चिनको दबाबलाई तपाईँहरूले किन मान्नु भएन अब त्यसरी टाउको टाउको मिलेर हुँदैन रहेछ, दुईजनाले हात मिलाएर नहुँदो रहेछ, चारजनाले गरेपछि मिल्ने अनि त्यस्तो नहुँदो रहेछ। वास्तवमा अब के मिलाउन के गर्नु पर्दो रहेछ भने तलैबाट बलियो बनाउनु पर्ने रहेछ। वास्तवमा यो फुटाएको पनि नेकपालाई फुटाएको तलका कार्यकर्ताले होइन, तलको कुनै जिल्ला कमिटीले होइन, माथिबाटै फुटेको होइन। र अदालतले हिर्काइदियो, त्यसलाई वैधता दियो। तर मुख्य कुरा के हो त भन्दाखेरि फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नका निम्ति नयाँ विचार ल्याउनुपर्छ। अब त्यो किसान यो बोल्ने मात्रै यहाँ चाहिँ मतलब ठुल्ठुला पुँजीपतिलाई फाइदा हुने, सिन्डिकेटलाई फाइदा हुने खालको नीति ल्याउने खालको एकताको काम छैन। अब नयाँ विचार लिएर आउनुपर्छ। शिक्षा सम्बन्धी के, कृषि सम्बन्धी के, उद्योग सम्बन्धी के, मिडिया सम्बन्धी के, त्यो नयाँ सोच र विचार ल्याएर कम्युनिस्टहरू एक हुनुपर्छ। कम्युनिस्टहरू एक हुन सक्छ निर्वाचनपछि निश्चितै हामीले सरकार बनाउने कुरामा केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिल्छ? व्यक्तिको कुरै नगर्नुहोस्, उहाँहरू मिल्ने भए त यो हालत हुन्थ्यो अहिले। त्यो छोडिदिनुहोस् उहाँहरूको कुरा। मुख्य कुरा के भने नयाँ विचार ल्याउनुपर्छ। अब नयाँ प्लेटफर्म ल्याउनु पर्यो, नयाँ टेक्ने धरातल ल्याउनु पर्यो र त्यहाँ एकता। त्यसमा विदेशीले फुटाएको नेपालको कम्युनिस्टहरूलाई टुटाएको होइन, छिन्नभिन्न पारेको होइन होइन, यो हाम्रै मति, हाम्रै स्वभाव, हाम्रै प्रवृत्तिले गर्दा यो फुटेको हो। र अब यसलाई जोड्नको निम्ति चाहिँ नयाँ विचार ल्याउनुपर्छ, नयाँ सोच ल्याउनुपर्छ, नयाँ कार्यशैली। नयाँ सोच र नयाँ विचार नेताहरूले ल्याए भने कम्युनिस्टहरू मिल्न सक्छन्, उनीहरू परिवर्तन भयो भने, सच्चियो भने निश्चित रूपमा चुनावपछि पनि ल्याउनै प्रचण्ड पर्छ। माधव नेपाललाई केपी शर्मा ओलीको सहकारी हुन्छ, सरकार बन्न सक्छ। ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब उहाँहरू 60 काटेका नेताहरूको यहाँ कुरा नगरौँ अहिले होइन, हाम्रा पनि कुरा नगरौँ। अब हामीले चाहिँ सल्लाह विचार दिने कुरा हो। अब नयाँ युवा पिँढीलाई हामीले प्रेरित गर्नुपर्छ, नयाँ विचार लिएर आऊ, नयाँ सोच लिएर आऊ, नयाँ चिन्तन लिएर आऊ र तिमीहरूले नेतृत्व गर। त्यसो चिनले तपाईँलाई मिलाउन सक्दैन चाहेर पनि होइन। चिनको कम्युनिस्ट पार्टी हाम्रो पनि कम्युनिस्ट पार्टी भएकोले उनीहरूको सदाशयता रहन्छ। कम्युनिस्ट उनीहरू एक भरै त्यत्रो विजय हासिल गरे। चिनियाहरूमा ठुलो विभेद थियो, ठुलो मतभेद थियो, धेरै दस्तावेजहरू लेखे, तर सँगै पार्टीमा रहे। जस्तो त्यहाँ जति पनि हामीले पात्रहरूको बारेमा छ, माओका धेरै घनघोर विरोधीहरू थिए। त ती विरोधीहरू कहाँ गए त भन्दा अरू कुनै पार्टी खोलेनन् उनीहरू त्यही कम्युनिस्ट पार्टीमा रुँगेर बसिराखे। त कहिले माओ हाबी भए, कहिले तेङ सियाओपिङ हाबी भए, कहिले को हाबी भए, तर उनीहरू पार्टी चाहिँ एउटैमा बसिराखे। त त्यस्तै हामीले पनि नेपालमा अब चिनको र हाम्रो एउटै त हुन सक्दैन, किनभने चिनमा एउटै जाति, एउटै सभ्यता, एउटै भाषा। अब हाम्रो त एकदमै विविधता भएको देश। त्यसो हुनाले हामीलाई जोड्ने एउटा नयाँ विचार चाहिँ कम्युनिस्टहरूले अब ल्याउनुपर्छ। व्यवस्थामाथिको प्रहार हो यो अहिले पछिल्लो समयको देशको हरेक कोणबाट। त यो शिशु छ अहिले, हाम्रो गणतन्त्र शिशु अवस्थामा छ। त यो सानो बाल गणतन्त्रमाथि चाहिँ प्रहार भइरहेको छ र हामीले स्वतन्त्र व्यक्तिहरूको चुनावमा प्रभाव, भूमिका, चुनौती तपाईँहरूको लागि कतिको कठिन छ? होइन, अब हामीलाई त्यसले चाहिँ एउटा स्वाभाविक रूपमा सिट्ठी बज्यो क्या। जस्तो प्रेसर कुकरमा सिट्ठी बजेपछि थाहा पाउनुपर्छ कि अब कुकर चाहिँ झिक्ने बेला हो। त त्यस्तै नेपालका राजनीतिक पार्टीहरूले पनि यो बुझ्नुपर्छ कि सिट्ठी धरान र काठमाडौँबाट बजिसकेको छ। अब यो सिट्ठीको हामीले सङ्केत बुझेनौँ र आफूलाई सुधारेनौँ, आफूलाई सपारेनौँ भने स्वाभाविक रूपमा कुकर पड्किन सक्छ। नेताले सोचेका छन्, सोच्नै पर्छ। उनीहरू सुध्रिन तयार छन्, युटर्न हुन्छन्, स्वतन्त्रको प्रभाव उनीहरूले देखिसके, चुनाव जिते स्वतन्त्रले। सुध्रेनन् भने इतिहासको त्यो वेगले उनीहरूलाई पाङ्ग्रा मुनि थिचेर इतिहास अगाडि बढ्छ। स्वतन्त्रहरू उदयमान शक्तिको रूपमा आउन सक्छन्। अहिले त विचार भएका स्वतन्त्र भने सबै कुराबाट, विचारबाट पनि स्वतन्त्र, मर्यादाबाट पनि स्वतन्त्र, त्यस्तो स्वतन्त्रको काम छैन। स्वतन्त्र भनेको विचारसहित आउनुपर्छ, नयाँ विचारसहित। आगामी निर्वाचनमा तपाईँहरूको विदेश नीति कस्तो हुनुपर्छ? एजेन्डा क्या जनताको बिच जाँदाखेरि हामीले, मैले बार बार भनिराखेको छु, तपाईँले मौका पनि दिनुभयो, हामीले हाम्रो गुट निरपेक्षता
हामी कुनै गुटमा छैनौँ भन्नका निम्ति हामीले शान्ति क्षेत्रको प्रस्तावलाई नयाँ संसदबाट इन्डोर्स गर्नुपर्छ र संसारभरिका हाम्रा जति पनि मित्र राष्ट्रहरू छन् उनीहरूलाई हामीले कन्भिन्स गर्नुपर्छ कि हाम्रो यो जोनलाई, हाम्रो यो क्षेत्रलाई चाहिँ हाम्रो यो देशलाई चाहिँ शान्ति क्षेत्र बनाऊ, जसले गर्दाखेरि अब जुन अहिले चीन र अमेरिकाको बिचमा तानातानी जो सुरु भएको छ त यो तानातानीको असर यो देशमा नपरोस् भन्नका निम्ति हामीले चाहिँ एकदमै गुटहरूबाट यो अहिलेको जो विश्वको शक्ति सन्तुलन छ त्यसबाट चाहिँ हामी निरपेक्ष रहेर हामीले चाहिँ स्वतन्त्र परराष्ट्र नीति चाहिँ अख्तियार गर्नुपर्छ। तर हाम्रो देशमा चीनमुखी भारतमुखी परराष्ट्र नीतिको बारेमा मात्रै चर्चा हुन्छ, नेपालमुखी परराष्ट्र नीति अहिलेसम्म बन्न सकेन। अहिले सबभन्दा राम्रो मौका हो, अहिले सबभन्दा राम्रो मौका हो, किनभने भारत चाहिँ सधैँभरि चाहिँ एकदम स्पष्ट थियो, तर यसपटक भारत डाइलेमामा छ। भारत आफै अल्मलिएको छ। ऊ आफ्नो परम्परागत रुसलाई पनि छोड्न सक्दैन, हैन, ऊ अमेरिकालाई पनि छोड्न सक्दैन। त त्यो स्थितिमा अहिले हामीले शान्ति क्षेत्रको प्रस्ताव इन्डोर्स गर्ने हो भने भारतले पनि चीनले पनि यसलाई सपोर्ट गर्न सक्छन्, हामी भारतलाई पनि भन्न सक्छौँ। राजा वीरेन्द्रको प्रस्ताव होइन भने शान्ति क्षेत्रको प्रस्ताव, अरे बाबा राम्रो कुरा त अब राजा वीरेन्द्र पनि राजा भएर मात्रै, नत्र हाम्रै बाजे बराजु त हुन्, होइन, हाम्रै बाबुबाजे। त्यसो माओवादी केन्द्र पनि राजा वीरेन्द्रको पथमा गयो। अब राजा वीरेन्द्रको पथमा होइन, हाम्रो नयाँ सोच छ, हरेक पिँढीले नयाँ कुराहरू लिएर आउँछ, तर पुरानो पिँढीले पत्ता लागेका कुरा सबै कुरा फ्याँकिदिने। आजभन्दा 200 वर्ष अगाडि त कम्युनिस्ट पार्टी पनि थिएन, काङ्ग्रेस पार्टी पनि थिएन, त त्यति बेला चाहिँ काटेको ठाउँमा तितेपाती माडेर लाउनुपर्छ भनेर जो पुर्खाहरूले सिकाएर गए, अब त्यसलाई बिर्सिदिने, त्यो त राम्रो कुरा हो, गुनिलो कुरा हो नि त। त्यो गुनिलो कुरा त हामीले फलो गरिराख्नु पर्यो, त्यसलाई परिमार्जित गर्नुपर्छ, शान्ति क्षेत्रको प्रस्तावलाई अझ परिमार्जित गर्नुपर्छ। थ्याङ्क यू सो मच राम कार्कीजी, म धन्यवाद समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। The British College. More than a college. केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। स्ट्रकोसान किसान, लिकेजको नो टेन्सन। मारुति सिमेन्ट, थियौं छौं र रहिरहनेछौं। म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटल। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।